ओमकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। धर्म संस्कृति का विभिन्न जानकारीमूलक अनि ज्ञानवर्धक गतिविधिहरुको साथमा नेपाल टेलिभिजनको लागि ओमकार धार्मिक संचार अभियानको विशेष प्रस्तुति तथा आनन्द वृन्दावन परिवार नेपालले प्रायोजन गरेको धार्मिक अनि आध्यात्मिक कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरुमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, धर्म संस्कृतिका विविध जानकारीमूलक ज्ञानवर्धक प्रस्तुतिहरू यहाँहरूमाझ निरन्तर ओमकार ध्वनि बनाएर यहाँहरूमाझ पस्कदै आइरहेका छौँ। र दर्शकवृन्द, हिजो आज हामीले ओमकार ध्वनि कार्यक्रममा यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियालाई मनन गरेर नयाँ नयाँ अनि रोचक प्रस्तुतिहरू पस्कँदै आइरहेका छौँ। आज हामीले यहाँहरूमाझ एउटा यस्तै समसामयिक अनि आजको समयमा हामी सबैले बुझ्नुपर्ने एउटा गतिविधि यहाँहरूमाझ जोड्दैछु। नेपाल टेलिभिजनको जुन यो ओमकार ध्वनि कार्यक्रम अनि ओमकार धार्मिक सञ्चार अभियानले अब एउटा नयाँ प्रस्तुति ओमकार ध्वनिमा ल्याउँदैछ। दर्शकवृन्द, विश्व हिन्दू महासङ्घ, जुन हामी हिन्दू धर्म संस्कृति मान्दछौँ र यही धर्म संस्कृतिले दिएका कुराहरूलाई हामीले चाहिँ मनन गर्दै अगाडि बढिरहेका छौँ। सुनिन्छ हिजो आज विश्व हिन्दू महासङ्घ पनि एकता होइन तिनवटा खेमामा बाँडिएको छ र तिनवटा लक्ष्य लिएर तिनतर्फी रूपमा अगाडि बढिरहेको छ। हामीले यो विश्व हिन्दू महासङ्घको विषयमा आज केही प्रस्तुतिहरू तिनै पक्षलाई जोड गराएर हामी अगाडि बढ्ने प्रयास गर्दैछौँ, जसको संयोजन ओमकार वाणी मासिक पत्रिका अनि ओमकार ध्वनि कार्यक्रमले सुरुवात गर्दैछ। त्यसको निमित्त मसँग आज हुनुहुन्छ ओमकार वाणी मासिक पत्रिकाको तर्फबाट अरुणजी हुनुहुन्छ। अरुणजीलाई स्वागत गर्न चाहन्छु। नमस्ते। ओमकार सम्पूर्ण सहभागी पदाधिकारीहरू र सञ्चालकजीमा हजुर, दर्शकवृन्द, हामीले ओमकार सञ्चार अभियानको माध्यमबाट विश्व हिन्दू महासङ्घको तिनै खेमाहरूलाई आज हामीले एकै स्थानमा महालक्ष्मी स्थान मन्दिरको परिसरमा बोलाएका छौँ। उहाँहरू हुनुहुन्छ विश्व हिन्दू महासङ्घ बाँसबारीको तर्फबाट नीलप्रसाद भण्डारीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यस्तै गरी हामीसँग दामोदर गौतमजी हुनुहुन्छ कलङ्की, उहाँ पनि विश्व हिन्दू महासङ्घकै अध्यक्ष नै हुनुहुन्छ उहाँ पनि। त्यस्तै गरी यता सल्लाहगारी भक्तपुरको तर्फबाट उपेन्द्र गौतमजी हुनुहुन्छ, उहाँ पनि विश्व हिन्दू महासङ्घको अध्यक्ष नै हुनुहुन्छ। विश्व हिन्दू महासङ्घ जुन संसारभर एकताको सन्देश लिएर अगाडि बढेको सङ्घ हो, तर हिजो आज सुनिन्छ एउटै विश्व हिन्दू महासङ्घ पनि तिनवटा खेमामा बाँडिएको छ। यस विषयमा के हो, यसलाई एकताबद्ध कसरी गराउन सकिन्छ भनेर ओमकार धार्मिक सञ्चार अभियान अन्तर्गत ओमकार वाणी मासिक पत्रिकाको तर्फबाट र ओमकार ध्वनिको तर्फबाट हामीले यो अभियान सुरु गरेका छौँ, होइन त अरुणजी? अब हामी उहाँहरू किन यसरी चाहिँ विश्व हिन्दू महासङ्घ जस्तो एउटा पवित्र संस्था पनि तिनवटा तहमा बाँडिएको छ, हिजो आज अन्य विभिन्न गतिविधिहरूमा एउटा फुटका छुटका कुराहरू आइरहेका छन् भने यो धर्मको यस्तो पवित्र क्षेत्रमा पनि किन यसरी फुट भइरहेको छ, यो विषयमा म सर्वप्रथम हाम्रा बाँसबारी विश्व हिन्दू महासङ्घका अध्यक्ष नीलप्रसाद भण्डारीज्यूसँग यो विषयमा किन यो यस्तो किन भइरहेको छ यहाँको आफ्नो मत राखिदिनु हुन अनुरोध गर्दछु। यसको लागि म तपाईँहरू दुवैजना साथीहरूलाई धन्यवाद दिन चाहन्छु। झन्डै 2 वर्ष अगाडि मैले बाँसबारीको विश्व हिन्दू महासङ्घ केन्द्रीय कार्यालय बाँसबारीमा, जहाँ दामोदरजी पनि उपस्थित हुनुहुन्थ्यो, र त्यहाँ चाहिँ हामीले यी कुराहरू उठाउँदै जाँदा अब अहिले सल्लाहघारीको पनि जुन प्रश्न आएको छ, त्यहाँ पनि हाम्रो डाक्टर केदार रामकृष्ण थापा उपस्थितै हुनुहुन्थ्यो। त्यो बेलामा मैले एउटा चाहिँ यो मिलन बिन्दु खोज्नको लागि अलिकति जिम्मेवार मान्छेहरूलाई जवाफदेही बोकाएर उनीहरू मार्फत चाहिँ यो एकताको प्रयास गर्नु पर्यो भनेर मैले डाक्टर माधव भट्टराईको संयोजकत्वमा विशिष्ट व्यक्तिहरू जो अच्युतदास रेग्मी लगायत केही मान्छेहरूलाई त्यो कमिटीमा राखेर उहाँहरूलाई यो जिम्मेवारी तपाईँहरू निर्वाह गरिदिनुहोस्, जसरी हुन्छ यो एउटा हामी तिनतिर
फर्किएको उसलाई एक ठाउँमा ल्याइदिने प्रयास गर्दिनुहोस् भनेर मैले एउटा विशेष उपस्थितिबाट निर्णय नै गराएर मैले उहाँलाई पनि अनुरोध गरेको थिएँ र यो पटक पटक यो प्रयास भएको हो र दामोदरजी धेरै पटक मैले बोलाएको ठाउँमा आइदिनु भएको छ उहाँको पनि म त्यही खालको देखेको छु मैले मिलेरै गरौँ किनभने यो यो अत्यन्त पवित्र सामाजिक संस्थामा केही लिनु छैन सके मन वचन कर्मले दिने हो अब यो ठाउँमा चाहिँ के अरे विभाजित गराएर हामी केन्द्रबाट फेर बेला बेलामा चाहिँ उपेन्द्रजी पनि आउनुहुन्छ दामोदरजी पनि आउनुहुन्छ म पनि हुन्छु जहाँ कहीँ बसेर गफ गर्छौँ हामी त सौहार्दपूर्ण कुराकानी गर्छौँ किनभने राजधानीमा बसेका छौँ यहाँ जुनसुकै सभा समारोहमा पनि भेटघाट भइरहन्छ हाम्रो बिचमा त्यत्रो टुटफुटको असर जस्तो देखिँदैन तर यसको असर जिल्ला र गाउँ तहसम्म पर्याप्त अहिले किनभने एउटा चिठी लेख्यो भने न उपेन्द्रजीले चिठी लेख्ने ठाउँ ठ्याक्क पुग्ने ठाउँ हुन्छ न दामोदरजीले लेख्या चिठी ठ्याक्क त्यो ठाउँमा पुग्छ न मैले लेख्या चिठी पुग्छ किनभने चिठी एउटा पठाइदिउँ भने हाम्रो भाषा सबै एउटै छ अब विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति भन्यो जिल्ला भन्यो त्यही अब इलामदेखि सुरु गऱ्यो भने अनिखेरि कञ्चनपुरतिर पुग्दा सिद्धिन्छ एउटै एउटै पत्राचार गर्ने ठाउँ एउटै जिल्लामा जान्छ त्यो कुन चाहिँ हुलाकमा अल्मलिएर बस्छ गयो भने कसलाई चाहिँ त्यो हुलाकले बुझाउँछ कहीँ अत्तो पत्तो छैन त्यस कारणले यो खालको असर हामीले बेहोर्दा त्यो तल्लो स्तरमा चाहिँ ठुलो अप्ठ्यारो महसुस भएको छ र अहिले वास्तवमै भन्ने हो भने हामी तिनजना मिल्न सक्यौँ भने वा यो तिनवटा संस्था मिल्यो भने यो त्यत्रो अरू लाभ नभए पनि जनतामा भावनात्मक रूपले चाहिँ ए अब त विश्व हिन्दू महासङ्घ एउटै छ अरे एउटै भएपछि कमसेकम यत्रो यसको शक्ति बढेर जान्छ भन्ने खालको त्यो त्यो भावना बनोस् र कमसेकम चाहिँ जिल्ला जिल्लामा चाहिँ एउटै एउटै समितिले निर्धक्कसँग चाहिँ आफ्नो प्रचार प्रसारमा लाग्न पाए राम्रो हुन्थ्यो भन्ने भावनाले हामीले यो प्रयास गर्दै आएका हौँ। अब म आदरणीय दामोदर गौतमज्यू उहाँ जो विश्व हिन्दू महासङ्घ एउटा समितिको उहाँ पनि राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ उहाँलाई म केही जिज्ञासा राख्दैछु र हामी भन्छौँ सङ्गच्छद्धम सम्बद्धम हामी सँगै एउटा हाम्रो गन्तव्य पनि एउटै हो र हाम्रो मन्तव्य पनि एउटै हो भन्ने जुन हाम्रो नारा छ त्यो वैदिक नारा छ र तर हामी तिनवटा बाटातर्फ लक्षित भइरहेका छौँ र हाम्रो बाणी पनि विभिन्न किसिमको फरक फरक आइरहेको छ अहिलेसम्म एकताको प्रयास के भइरहेको छ र हाम्रो एकताको यात्रा कहाँसम्म पुगेको छ यो बारेमा आदरणीय दामोदर गौतमज्यूलाई म जिज्ञासा राख्छु। सर्वप्रथम यो ओमकार बाणी र ओमकार धुनी दुई साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र अत्यन्तै सार्वजनिक रूपले हाम्रो निलप्रसादजीले कुरा राख्नुभयो कि हामी चाहिने पटक पटक यो मेलमिलापको लागि वातावरण होस् भनेर र मैले पहिले नै प्रस्ताव राखेँ अब जो संजोगवश प्रस्ताव राखेँ हेमबहादुर कार्कीजी पनि त्यो मिल्नुपर्छ भन्ने कुरामा आउनुभयो म फेरि स्वयं त्यसमा अध्यक्ष मै चुनेर आएँ म चुनेर आइ आउने बित्तिकै मैले चाहिँ नि उहाँलाई गएर पटक पटक भेटघाट भयो उहाँले नि बोलाउनुहुन्थ्यो र म पनि जान्थेँ हामी फरक भए होइन हाम्रो निपुसाजीले भने जस्तो सङ्गठन तिनवटा भए पनि हामी वास्तवमा यो तिनैजना त विभेदै छ जहिले मिलौँ भन्छौँ या मिलाउने र नमिलाउने रोक्ने चाहिँ बाहिरबाट त्यसको चाहिँ के अरे वातावरण तयार खास भएको छैन त अहिले अब प्रष्ट रूपमा भन्ने हो भने यो हाम्रो मतलब अन्तर्राष्ट्रिय अध्यक्ष जो हिमबहादुर कार्की हुनुहुन्छ उहाँले यसको वातावरण बनाउने हो भने दुई दिनभित्र सिद्धिन्छ। दुवैजनासँग हामीले जुन बाँसबारीतर्फबाट र कलङ्कीतर्फ दुवै विश्व हिन्दू महासङ्घका दुईवटा आवाजहरू हामीले सुनिसकेका छौँ। दर्शकवृन्द उहाँहरू दुवैको भनाइ छ यसलाई एक हुन पाए एक बनाउन सके अथवा एकै स्थानमा बसेर छलफल गर्न सके हुन्थ्यो भन्ने खालको उहाँहरूको राय हामीले बुझिसकेका छौँ कलङ्कीतर्फबाट र बाँसबारीतर्फबाट। त्यस्तै गरी सल्लाहघारीतर्फबाट क्रमैसँग हाम्रो उपेन्द्र गौतमजी हाम्रो साथमा हुनुहुन्छ उहाँहरू दुईजनाको वास्तवमा एक हुन पाए हुन्थ्यो भन्ने एकदमै महत्त्वपूर्ण सबै जनताले चाहेको जो हिन्दूहरूले चाहेको यो आवाज र धर्मले हामीलाई देखाएको बाटो अनुसार पनि उहाँहरू चाहिँ त्यसमा चाहिँ तयारी हुनुहुन्छ। उपेन्द्र गौतमज्यू तपाईँलाई के लाग्छ यो विषयमा के भन्न चाहनुहुन्छ? प्रसङ्ग छ विश्व हिन्दू महासङ्घको एकताको विषयमा त्यसमा अब उहाँहरू दुईजनाकै कुरा त्यो भइसकेपछि अब हाम्रो तर्फबाट भक्तपुर सल्लाहघारी
विश्व हिन्दू महासंघ को तर्फबाट त अब मैले हुँदैन मिल्न हुँदैन हामी झगडै गर्नुपर्छ बोलचाले हराउनुपर्छ हिन्दू हिन्दूमा काटाकाटै गरेर चाहिँ यस्तो छिन्नमिन्न चाहिँ जुन भएको बेलामा यसरी हामी मिल्नै हुँदैन भन्ने कुराको त प्रश्नै आएन तर वास्तविक कुरा के हो भने जुन मेलमिलापको चाहिँ सिलसिलामा या त पदै चाहिरहेर हो सबैलाई होइन होइन यति भने हामी हिन्दूहरूको चाहिँ 83% हामी हिन्दू हुँदा हुँदै आज चाहिँ नि विश्व हिन्दू महासङ्घले विश्वभरिकै एउटा हिन्दूहरूको एकत्रित र यो मायाले यो हाम्रो हिन्दू राष्ट्र भनेर हाम्रो यत्रो पहिचानलाई समेत पनि गुमिसकेको अवस्थामा यहाँ धेरै सङ्घ संस्थाहरूले जति जहाँ जहाँ जे जे चाहिँ कार्यक्रमहरू गरेका छन् तर हिन्दू राष्ट्रको पहिचानमा कसैले पनि त्यो कुरालाई अघि सारे जस्तो म देख्दिनँ यहाँकै समितिको अर्को उपाध्यक्ष हाम्रो रामकृष्ण थापा भर्खरै उहाँको समितिमा गएर मिल्नुभएको छ के हो यो के कारण भइरहेको छ यस्तो एकातिर मिल्ने यो समीकरण कसरी बदलिरहेको छ मैले अघि पनि दामोदरज्यूले भन्नुभयो यो हिन्दू महासङ्घलाई फुटाउनमा यो विधर्मीहरूको अथवा यो हिन्दू इतरको शक्तिको पनि खेल छ अथवा पर्दा पछाडिबाट कसरी खेलिरहेको छ भन्ने पनि कुरा आइरहेको छ कसरी लगानी गरेको छ भन्ने कुरा पनि आइरहेको छ के यो साँच्चै हो के लाग्छ यसैले चाहिँ गर्यो यसैले पैसा खर्च गर्यो भन्ने ग्यारेन्टी हामीसँग केही छैन अब रामकृष्णजी त्यहाँ जानुभयो भोलि चाहिने अर्कोजी जानुहोला हाम्रो चाहिने जुन लक्ष्य त एउटै हो 338 नम्बर चाहिने दामोदरजीसँग छ 25 नम्बरको चाहिने अहिले हाम्रो निलप्रसादजीसँग छ 622 नम्बरको हामीसँग छ निलप्रसाद भण्डारीज्यूको जान चाहन्छु यो सबै यो एकताको बाधक तत्त्व अथवा प्रवृत्ति अथवा व्यक्ति को के हो यो व्यक्तिकै लागि फलानु हो भनेर त भन्न उचित हुँदैन जे जे गरे पनि अब यी भएका केही कमी कमजोरी जो जोबाट भएको भए पनि त्यसलाई छाडेर हामी अब चाहिँ एउटा सुझबुझ भएका मान्छेहरूले अहिले साँच्ची नै नेपाली हिन्दूहरूकै प्रतिनिधित्व गरेका छौँ भने ती सबै पुराना कुरालाई छाडेर अब हामी तिनवटाले अब चाहिँ के अरे यो त्याग गर्न सक्नु पऱ्यो त्याग गर्न सक्नु पऱ्यो जस्तो दामोदरजी अहिले भन्नुभयो हुनसक्छ तिनजना मध्ये कोही भए पनि हुन्छ आम को कुन कुन प्रक्रियाबाट एकता गर्ने हो त्यो उपाय गरौँ सम्भव छ तिनजना मध्ये एउटा कोही हुन्छ पनि हुन्छ हुँदैन भने तिनजनालाई छोडेर अर्को बिचको मान्छे कसैलाई उठाएर पनि एकताको लागि प्रयास सम्भव छ भने त्यो गर्नु नितान्त जरुरी छ यो कुरामा हाम्रो भक्तपुर समिति सहमत छ कि छैन जसरी आफू उहाँले जुन प्रस्ताव राख्नुभयो हामी मध्ये कोही भए पनि हुने अथवा हामीले छोडेर अर्को कुनै नयाँ व्यक्ति राख्दै पनि हुने यो जुन उहाँहरू यो दुवैजना उहाँहरू चाहिँ यो प्रस्तावमा सहमत देखिनुभयो र यहाँको के छ यो चाहिँ जुन हाम्रो सम्मेलनकै रूपमा राष्ट्रिय समिति एउटै हुने सवालमा त मेरो दुई मतै छैन बसेर चाहिँ जुन सरसल्लाह गरौँ र चाहिँ आफ्नो विधिवत रूपले चाहिँ जुन कुन संस्थालाई चाहिँ कुन दर्तालाई लिएर जाँदाखेरि हामी ठिक पर्छ त्यसलाई लिएर चाहिँ नि हामी एउटा अधिवेशन गराइदिउँ जसले चाहिँ गर्नुपर्छ त्यो जनताले चाहिँ हाम्रो विश्व हिन्दू महासङ्घका सदस्यहरूले छानिदिन्छन् के अरे अधिवेशन हुन्छ सिद्धिको कुरा त्यसमा मेरो त दुई मात्रै छैन यहाँलाई एकदम हार्दिक कृतज्ञता यहाँले पनि असाध्यै राम्रो एउटा मन्तव्य दिनुभयो र यो एकताकै पक्षमा यो कुरा आयो र म दामोदर गौतमज्यूलाई भन्छु अब सूत्रबद्ध रूपमा हामी तिन चारवटा कुरा के गर्न सक्छौँ र जसले एकतालाई बल पुर्याओस् सङ्गठनको कुरो उहाँले भन्नुभयो अहिले झनै झन् छ्वास यहाँ एकताको कुरा आज अब यो फलानु अन्तर्राष्ट्रिय यो ढिस्कानु अन्तर्राष्ट्रिय यो भने एकता हुन सक्दैन मैले अहिले नै भने तिनटै विधानलाई च्यात्नुपर्छ तिनटैलाई छोड फालिदिनुपर्छ हामी तिनटै अध्यक्ष च्यात्यौँ केही छैन हटिदिनुपर्छ अनि त्यसपछि चाहिन्छ कसलाई ल्याउनु पर्छ त्यसलाई त्यसरी ल्याउनु जस्तो यहाँहरूले महालक्ष्मी माताको प्राङ्गणमा बोलेको यो आवाजलाई एकताको यी आवाजहरूलाई यहाँहरूले तिनै तर्फबाट पहल गरेर के छ कहिलेसम्ममा यहाँहरूले चाहिँ यो अभियानलाई अगाडि बढाउनुहुन्छ कस्तो प्रयास गर्नुहुन्छ छोटो अर्थमा यहाँहरू तिनैजनाले आफ्ना भनाइ राखिदिनुहोस् सबैभन्दा अब जेठो ऊ चाहिँ तपाईँको यसलाई विश्व हिन्दू महासङ्घ भनेर जुन 2044 सालमा विधिवत दर्ता भएको छ अब यसमा चाहिँ यो म सम्मेलन हिन्दू सम्मेलनको सभापति हुँ भन्ने खालको भ्रम कतै नरहोस् म विधिवत सरकारी नीतिअनुसारको दर्ताको सभापति हुँ र मलाई एउटा के लाग्छ भनेदेखि अब दुईजना साथीहरू अत्यन्त इमान्दार हुनुहुन्छ भद्र हुनुहुन्छ विद्वान हुनुहुन्छ सब छ उहाँहरूको पनि यो यसलाई एकत्रित गर्ने सम्पूर्ण नेपालीहरूको हिन्दू एकताको लागि उहाँहरूको पनि कम त्याग छ भन्ने कुरा मैले शङ्का गर्ने ठाउँ छैन तर मलाई चाहिँ भन्नुहुन्छ भने आज म यहाँ अब यो माताजीको सामु बसेर बोलिरहेको छु मैले मलाई तपाईँहरू जस्ता चाहिँ के अरे सञ्चार माध्यमले आज बडो मौका छोपेर
यो महत्वपूर्ण ठाउँमा यदि हामीसँग नैतिकता हो भने त नैतिकता भए तपाईँको ऊ त्यो जङ्गलको छेउ बसेर बोले पनि त्यसलाई पालन गर्नुपर्छ। अब नैतिकता भन्ने चाहिँ यो छालछालको कुरा हो भन्ने हो भने पनि यो चाहिँ त भगवान्लाई नै साक्षी राखेर बोलाएपछि यहाँ त तलमाथी गर्नुहुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यसैले यहाँ बसेका सबै मान्छेले उचित ठान्नुहुन्छ भने अहिले राजीनामा लेखेर ल्याउनुहुन्छ भने म सही गरिदिन्छु, म अहिले छोड्न तयार। तर यहाँ जसरी हुन्छ तपाईँको चाहिँ के अरे अब यो तिनैजनाले छोड्नुपर्ने हो कि मैले मात्रै छोडिदिए पुग्ने हो कि जसरी हुन्छ यो हिन्दू एकता कायम राख्नुपर्छ। योलाई अब चाहिँ उचित प्रक्रिया पुरा गर्नलाई कति समय लाग्ला, उहाँहरू दुईजनाले पनि त्यही कुरालाई मानिदिनु भयो भने म चाहिँ जुन कुनै बेला बखतमा यो एकताको लागि म मनसा बाचा कर्मना म र मेरो समिति नै तयार इमान्दारीपूर्वक बोल्नुपर्छ। अब होइन मालसी मालसी भन्ने कुरा चाहिँ अनि कुरा चाहिँ मन रुगार गर्नुहुन्न र त्यो चाहिँ नि यदि समिति जाने हो भने 25 जान्छ र त्यो एकै ठाउँ गएर समावेश हुनुपर्छ। त्यसलाई अङ्ग्रेजीमा मर्जर भन्छ, हामी त्यसलाई चाहिँ मिल्ने भन्छौँ अथवा जे भन्छौँ त्यो एउटै बाटोमा जानुपर्छ। यदि हामी गयौँ यहाँ सुन्नुहोस् त्यो हामी यदि गयौँ भने सबैको कल्याण छ। अब देशव्यापी रूपमा तपाईँ जानुहोस् यो अनेकताले हामीलाई बिगारेको छ, एकता हुनु राम्रो छ भनेर त मैले जुनसँग नेतृत्व गरेको सङ्गठनले मलाई सर्वसर्वमत रूपले एकतामा जानुहोस् भनेर मलाई म्यान्डेट दिइसकेको छ। हिन्दूबाट छोडेर गएकालाई त फिर्ता गरेर लिएर आउनुपर्छ भन्ने हाम्रो जुन हिन्दूको चाहिँ एउटा दर्शन हो भने अरू भएका तिनवटामा पनि तिनतिर मुख फर्काएर हिँड्नुपर्छ, यो गर्नु हुँदैन भने त प्रश्न होइन। मैले भन्नुपर्ने कुरा अघि नै भनिसकेँ, धेरै गफ गरेर काम छैन, काम हुनु पर्यो। र एउटै कुरा के भनेदेखि यी राजीनाम दिने यी मिल्ने हामी तिनजना मात्र मिल्ने भन्ने कुरोको मेरो प्रश्न होइन, किनभने अहिले यो जनतन्त्रको बेला छ, जनताले निर्णय गर्ने र जनताले नै जुन चाहिने जुन दिएको निर्णयलाई नै सर्वमान्य गर्नुपर्छ भन्ने चाहिने एउटा विश्वहिन्दु महासङ्घको चाहिने दर्शनलाई लिएर हिँडेको चाहिने संस्थाको एउटा राष्ट्रिय समितिको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने अब हामीले यसमा चाहिँ जति सक्दो चाँडो सरसल्लाह चाहिने गरेर एउटा अधिवेशन गराइदिउँ, त्यो अधिवेशनले जुन चाहिने नम्बरलाई मान्छ र जसलाई गराउनु पर्छ एउटा चाहिने अहिले भयभरका चाहिने हाम्रा हिन्दूहरू जति सदस्यहरू मात्रै नभइकन अरू सम्पूर्ण चाहिने हाम्रा हिन्दूको चाहिने एउटा दर्शनलाई चाहिँ बोकेर हिन्दूप्रतिको एउटा माया भएका हरेक संस्थाको पनि एउटा भेला गरेर हामी एउटा सम्मेलन गराइदिउँ, त्यो सम्मेलनले जे निर्णय गर्छ त्यो निर्णयलाई म मान्नेछु, जति सके चाँडो होस् भन्ने लक्ष्मीसँग चाहिँ प्रार्थना गर्दछु। साँच्चै नै दर्शकवृन्द, आज हामीले महालक्ष्मी मन्दिर प्राङ्गणमा रहेर यसरी यो महत्त्वपूर्ण भेला हामीले गराइरहेका छौँ। बाँसबारी, कलङ्की र सल्लाहघारी तिनै तर्फबाट हामी एक हुनेछौँ भनेर ललितपुर महालक्ष्मी माताको प्राङ्गणमा बसेर उहाँहरूले आफ्नो प्रतिबद्धता जनाइसक्नु भएको छ र उहाँहरूको यी आवाजहरूलाई सुन्दा, उहाँहरूका यी प्रतिबद्धताहरूलाई सुन्दा यस महालक्ष्मी मन्दिर प्राङ्गणमा उपस्थित हुनुभएका जो धर्मप्रेमी हामी एक भएर अगाडि बढौँ भन्न चाहने दर्शकहरूलाई पनि हामीले सोधेका थियौँ। उहाँहरूको यो मन्तव्य र यो प्रतिबद्धताभन्दा पछाडि दर्शकहरूको खुसियाली अनि उहाँहरूको भनाइ जस्ताको तस्तै यहाँहरू माझ राख्न चाहन्छु। हामी त पहिलेदेखि नै एक हुनुपर्छ भन्ने पक्षकै मानिस हौँ। सङ्घे शक्ति कलौयुगे, अहिले हामीलाई ठुलो सङ्कट आएको छ धर्ममा, खास गरी सनातनीहरूका लागि, हिन्दूहरूका लागि। त यस्तो अवस्थामा हामी विभाजित हुन हुँदैन। हाम्रा सानातिना कुनै केही विषयहरू छन्, छलफलका छन् भनेर भने त्यसमा हामी बसेर मिलाउँ, त्यो अर्कै कुरा हो। र यसको लागि मलाई आज जुन किसिमको अब यहाँ जुन विभिन्न संस्थाका पदाधिकारीज्यूहरूको जुन एकताको आवाज मैले सुन्न पाएँ, यो खुसी लागेको छ र यो हुनुपर्छ, छिटै होस्, मेरो पनि हार्दिक शुभकामना। शुभकामना मात्र होइन, मेरो सहयोग र सद्भावना पनि यसमा रहन्छ। र आज यस पवित्र महामाया महालक्ष्मी माताको चाहिँ सामुन्यमा जुन कुराको कमिटमेन्ट भएको मैले यहाँ पाएँ, वास्तवमा दामोदरज्यूले चाहिँ प्रष्ट रूपमै क्लियर गरिसक्नु भएको छ कि संस्थापन पक्ष र 25 नम्बरमा दर्ता भएको पुरानो 37 सालकै चाहिँ दर्तामा रहेको संस्था चाहिँ त्यो औपचारिकमा त्यो संस्थालाई कायम राख्दै हामी सबै मर्ज भएर भावी चाहिँ एउटा अधिवेशन बोलाएर यसलाई एक रूपता लिएर जानुपर्छ भन्ने कुरा स्वयं उहाँहरूबाटै चाहिँ त्यो अभिव्यक्त आइसकेको हुनाले अब यसमा कुनै किसिमको विमति रहला भन्ने हामीलाई लागेन र यो सुझबुझका साथ अगाडि बढ्नेछ र भावी तुरुन्तै महाधिवेशन गरेर यसले नयाँ रूप लिनेछ भन्ने हामीले पनि आशा राखेका छौँ। छेउमा बसेर उहाँहरू तिनैजनाले मिल्नुपर्छ भन्ने प्रतिबद्धता चाहिँ गर्नुभयो। जसै गरी तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकाली जानुभयो, म पनि गएँ,
तर अचम्म के लाग्यो भन्नुहुन्छ भने विश्वहिन्दू महासङ्घ चाहिँ हौ तर हाम्रो टाउको कुन हो हामीलाई थाहा छैन भनिरहनु भएको छ। त्यसकारण उहाँहरूको सद्बुद्धि आओस् ज त्यस कारण के भने साँचो उहाँहरूसँग छ कि अरूसँग छ, साँचो उहाँहरूसँग छ भने चाँडै खोलेर चाँडै नै एकता गरेर यो देशमा दुर्भाग्यको कुरो के रह्यो भने शान्तिका दूत भगवान् गौतम बुद्धको फोटो जुत्तामा आउन थाल्यो, भोलि शिवको लक्ष्मीको फोटो जुत्तामा आउने वातावरण उहाँहरूले बन्न नदिनु नै सबभन्दा ठुलो कुरो हुन्छ। त्यसकारण उहाँहरू छिटोभन्दा छिटो चाँडो मिलेर यो राष्ट्रलाई यो धर्मलाई बचाउने काम गर्नु भन्ने मेरो शुभकामना छ उहाँहरूलाई। यी तिनै ठाउँको चाहिँ सभापतिहरू यहाँ प्रतिनिधित्व गर्ने तिनैजना महानुभावहरू यहाँ मालासुथानमा उपस्थित गराएर यो जुन काम गर्नुभएको छ ओमकार ध्वनिले त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब हामीले बाँसबारीले 2069 साल मङ्सिर 28 गते जुन यो बाला चतुर्दशीको भोलिपल्ट पर्छ भनेर हामीले त्यस दिनलाई सबै यो राष्ट्रिय भेला बोलाउने अहिले उको तय गरिरहेको छु। त्यसैमा सबै तिनैजना मिसिएर हामी सबैको एउटै किसिमको दस्तखत भइदियो भने एउटै परिपत्रले सम्पूर्ण देशमा रहेका हिन्दूहरूलाई अथवा हाम्रा आजीवन सदस्यहरू अथवा अरू जो छ यसमा चाख राख्ने उहाँहरू सबैलाई यहाँ निमन्त्रणा गरेर भेला